हुन्छ, प्रेरितको पुस्तक निकाल्नुहोस्, 16 अध्याय। सोह्रदेखिको हामी 31 देखि पढ्ने छौँ, 34 सम्म पढ्ने छौँ, तर अलिकति माथिदेखि नै कथालाई अहिले हामी बुझ्ने प्रयास गर्नेछौँ। तर अहिलेको लागिलाई हामी 31 देखि 34 सम्म। अनि तिनीहरूले भने, प्रभु येशु ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँको उद्धार तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। सबैले भन्नुहोस्, परिवारले। 32 मा, तिनीहरूले उनलाई र उनको घरमा भएको जति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए। अनि उनी र उनको परिवारले, सबैले भन्नुहोस्, परिवारले तुरुन्तै बक्तिस्मा लिए। 34 मा, अब अन्तिम पद, त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूको सामुने भोजन राखिदिए र परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनको सारा परिवारसँग उनी आनन्दित भए। सबैले भन्नुहोस्, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ अनि आजको वचनमा जानेछौँ। परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। म तपाईँलाई यो घडी मलाई सहायता गर्न, सहयोग गर्न तपाईँलाई म प्रार्थना गर्छु। परमेश्वर, म बोल्ने मात्रै होइन, हामी सुन्ने हाम्रो यो मण्डली परिवारलाई आजको वचनको सङ्गतिबाट आशिष मिलेकोस्। साँच्चै नै हामी धेरै कुराहरू जान्दैनौँ, तपाईँसँग प्रकाशहरू खोज्दछौँ। हामी सबैलाई, म बोल्दैछु मात्र, तर मलाई पनि यो वचनले आज छुनेछ, काम गर्नेछ हाम्रो परिवारहरूमा भनी म पूर्ण विश्वास गर्छु। सबै वचनमा आशिष तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, बस्न सक्नुहुन्छ तपाईँहरू। हुन्छ, आउनुहोस्, हामी वचनमा जान्छौँ। म छोटै बोल्छु आज वचन, हामी यसलाई अझै हामी सिधाउनु त सक्दैनौँ किनकि धेरै लामो छ विषय। तिन हप्ता भइसकेको छ यो हप्तासँग, तरै पनि त्यो हेर्दै जाँदा धेरै कुराहरू निस्किँदै जाँदो रहेछ क्या, त्यो भएकोले गर्दा हामी सिधाउनु त सक्दैनौँ, तरै पनि हामी हेर्नेछौँ। आजको वचनको शीर्षक चाहिँ, परमेश्वरको राज्यमा परिवारको महत्त्व। हामीले परिवार के हो हेऱ्यौँ, परिवारको फाउन्डेसनलाई, जगलाई हेऱ्यौँ, कस्तो खालको जग परिवारको बसाल्नुपर्छ हेऱ्यौँ। आज हामी हेर्नेछौँ परमेश्वरको राज्यमा परिवारको महत्त्व। परिवार किन महत्त्वपूर्ण छ है, हामीले हामी विशेष गरी नेपाली समाज, तपाईँले हेर्नुभयो भने हामी परिवार रुचाउने व्यक्तिहरू हौँ। हामीसँग एउटा पुस्ता मात्रै होइन, दुई पुस्ता, तिन पुस्ता एउटै घरमा बसेका छौँ हामी। हामी नेपालीहरू परिवार रुचाउने व्यक्तिहरू हौँ। तपाईँले यो देशमा हेर्नुभयो भने 18 वर्ष छोरो पुग्यो भने के हुन्छ, आउट घरदेखि। तिन पुस्ता सँगै बसेको मैले देखेको छुइनँ, धेरै छ त्यस्तो परिवारहरू जो बसेको छ, तर यो देशमा त्यो छ। तर हाम्रो सिस्टम के छ भने पारिवारिक सिस्टम छ, परिवारमा एकै साथ बस्ने, एउटै घरमा बस्ने। र त्यो बेलामा तपाईँले जति इजरायलको कथाहरू पढ्नुभयो भने, इजरायलमा त्यो समयमा पनि त्यस्तै थियो, परिवार सबै सँगै बस्थे। अनि हाम्रो जुन हाम्रो नेपाली भेगमा, हाम्रो नेपाली चलन भनौँ, नेपाली एउटा, यो त एक प्रकारको कल्चरै हो, अब हामी सँगै बस्न रुचाउँछौँ होइन, हामी सँगै बस्न चाहन्छौँ, राम्रो हो कि होइन हो यो, यसो सोच्नुहोस् त। परिवार सँगै बसेको होइन, परिवार के अरे, छोरा छोरी, नाता नातिनी, आफन्त सबैजना सँगै बसेको कस्तो राम्रो कुरो छ। र यो कुरा हाम्रो नेपाली समाजमा एकदमै अब हामी देख्न सक्छौँ। अहिले यहीँ हामी कतिवटा उदाहरण छौँ, हजुरबा, नाता नातिनी, परिवार सबै हामी सँगै छौँ। यो एउटा ठुलो उदाहरण हो, ठुलो जित हो। फुट्नुभन्दा जुट्नु राम्रो हो नि, हो कि न भन्नुहोस् त। एउटा ठुलो जित हो परिवारको लागिलाई, कसरी परिवार मिलेर सँगै बसिरहेको छ। तर यो भेगमा, हाम्रो यो हाम्रो नेपाली समाजमा हामीले धेरै कुराहरू सिक्नु छ, जुन कुराले चाहिँ हाम्रो परिवारलाई परमेश्वरको राज्यमा प्रयोग भएको हामी देख्न सक्छौँ।
परमेश्वरको राज्यमा हाम्रो परिवारबाट केही कामहरू भएको हामीले देख्न सक्छौँ। एउटा भनाइ छ नि, मैले यहाँनिर लेखेर आएको छु, मैले सानो मैले स्कुलमा पढेको कुरा हो यो। पहिला सुरुमा आफूलाई चेन्ज गर्नुपर्छ अरे, आफू अलिकति राम्रो भइसकेपछि परिवारलाई राम्रो बनाउनुपर्छ अरे, परिवारलाई राम्रो भइसके पछाडि समाज राम्रो हुन्छ अरे, समाज राम्रो भइसकेपछि के राम्रो हुन्छ अरे, देश राम्रो हुन्छ। पहिला परिवारलाई राम्रो बनाउनु पर्ने रहेछ, अनि परिवार राम्रो बनिसकेपछि अर्को परिवार राम्रो बन्छ, समाज राम्रो बन्छ, त्यस पछाडि राज्य राम्रो बन्छ। देश भनेको राज्य हो। तर आज हामी संसारिक राज्यको कुरा गरिरहेको छैनौँ, हामी परमेश्वरको राज्यको कुरा गर्दैछौँ। जुन परमेश्वरको राज्यमा तपाईँ अनि मेरो परिवारले के गर्दैछ, परमेश्वरको राज्यमा चाहिँ तपाईँ अनि मेरो परिवारले के गर्दैछ, के चाहिँ गर्दैछ त भन्ने प्रश्न आफूले आफूलाई सोध्नुहोस् एकछिन। हामी परिवार त छौँ, समाजमा पनि छौँ, के तपाईँको परिवारले समाज राम्रो बनाउँदैछ कि छैन? त्यस पछाडि मात्रै परमेश्वरको राज्यको कुरा आउँछ। हाम्रो परिवारलाई धेरै मान्छेले हेर्छ नि, यो विश्वास गरे झन् यो त पास्टरको परिवार अरे, यो त अगुवाको परिवार अरे, यो विश्वासी अरे। हामीलाई धेरै प्रेसर छ किनकि हामी हाम्रो पछाडि चाहिँ, अथवा यसो भनौँ हामी सँगसँगै भनौँ, प्रभु येशु ख्रीष्टको नाम जोडिएको छ। हामी भन्ने गर्छौँ नि, रेणु दास भन्छौँ, प्रदीप दास भन्छौँ, हाम्रो थर भन्छौँ। तर हाम्रो थरसँग, हाम्रो जातसँग, हाम्रो यो खुनसँग येशु ख्रीष्टको सम्बन्ध जोडिएको छ। यहाँ मैले लेखेर लिएर आएको छु, परिवार भनेको चाहिँ रगतको साइनो अरे, होइन, रगतको साइन हो। त्यसै कारणले हामी एक हुँ भन्छौँ, र हामी धेरैचोटि बिर्सिन्छौँ हाम्रो रगतको साइन होमा। मैले अहिले भने त्यो रगतको साइन हो, तपाईँ अनि मसँग मात्र छैन, तपाईँ अनि मसँग त्यही रगतको साइन हो, येशु ख्रीष्टसँग जोडिएको छ। तपाईँको परिवारले तपाईँको लागि रगत नबगाउला, तपाईँको परिवारले तपाईँको लागि आफ्नो प्राण नदेला, तर येशु ख्रीष्टले तपाईँ अनि मेरो लागि मात्र होइन, संसारको सबैको लागि प्राण अनि सहसर सबै रगत बगाउनुभयो। त्यसै कारणले गर्दा येशु ख्रीष्टसँग हाम्रो के छ अरे, रगतको पनि साइनो छ। परिवारमा येशु ख्रीष्टको उपस्थिति हुनु जरुरी छ। एक दुईवटा कुराहरूले गर्दाखेरि, मैले यहाँनिर अहिले माथि माथि भनेको छु तपाईँहरूलाई, यी कुराहरूले गर्दाखेरि चाहिँ परिवारको महत्त्व छ, परिवार स्ट्रङ हुनु महत्त्व छ, परिवार दह्रो हुनु महत्त्व छ, परिवारले एकअर्काको कुरालाई बुझ्नु महत्त्व छ, अनि मात्र हाम्रो समाज राम्रो हुन्छ। अहिलेको लागि उदाहरणको लागि हामी हेरौँ, हामी यहाँ धेरै परिवार छौँ नि, हामी यहाँ धेरै परिवार छौँ, तर अन्तिममा एउटा मण्डली परिवार छौँ। सुन्नुहोस् है, हामी यहाँ धेरै छौँ छन् चाहिँ, तर अन्तिममा हामी के को हो भने एउटा मण्डली परिवार हौ, एउटा मण्डली परिवार। अब तपाईँ अनि मेरो व्यक्तिगत जीवनमा हामी राम्रो गर्दै गयौँ भने हामी परमेश्वरमा यसरी समय दिँदै राम्रो, तपाईँ अनि मेरो हातमा छ यो मण्डलीलाई कतिको कस्तो बनाउने भन्ने, किनकि यो सिङ्गो परिवारले एउटा मण्डली हुन्छ, र यो मण्डली परिवारलाई के गर्ने तपाईँ मेरो हातमा छ। यहाँनिर पावल र सिलासको कुरा हो यो, तपाईँलाई अघि मैले पढेको। पावल र सिलास झ्यालखानामा हुँदाखेरि, एकछिन मसँग रहनुहोस् है तपाईँहरू, झ्यालखानामा हुँदाखेरि त्यो झ्यालखानाको हाकिमलाई भनेर यिनीहरूलाई चाहिँ दुःख दिनुपर्छ है, यो दुईटा व्यक्ति चाहिँ यिनीहरूलाई चाहिँ दुःख दिनुपर्छ है, यिनीहरू त परमेश्वरलाई पुज्ने व्यक्तिहरू हो, यिनीहरूले प्रचार गर्दैछन्, सबै यहुदीहरूलाई क्रिस्चियन बनाउँदैछन्, यिनीहरूलाई के गर्नुपर्छ, दुःख दिनुपर्छ। अनि सहरको हाकिमहरूले मिलेर त्यो झ्यालखानाको हाकिमलाई भन्छ, अनि झ्यालखानाको हाकिमले के गर्छ भने
पावल र सिलासलाई अरूलाई भन्दा धेरै त्यो कैदी के भन्छ त्यो सोल्जर्सलाई आर्मीहरूलाई पावल र सिलासको नजिकमा राख्छ उनीहरू भाग्छ कि भनेर त्यति मात्र होइन पावल र सिलासलाई खुट्टामा साङ्लाले बाँधेर सबैभन्दा भित्र अँध्यारो कोठामा लगेर राख्छ हेर्नुहोस् है त्यति मात्र होइन पावल र सिलासलाई छडी लगाउँछ पावल र सिलासलाई कुट्छ मर्ने गरेर कुट्छ हेर्नु है तर पावल र सिलासले यहाँनिर के गर्छ भन्दाखेरि चाहिँ रातिको समयमा दुईजना उठ्छ अनि प्रार्थना गर्न थाल्छ झ्यालखानामा छडी लगाएको छ के भन्छ त्यसलाई साङ्ला लगाएको छ बाँधेको छ त्यतिले त भएन भाग्छ भनेर पर्दारहरू पुरा वरिपरि गाडहरू राखेको छ कुटेर ढुट्टो बनाएको छडी लगाएर शरीरमा घावै घाउ भएको छ अनि त्यस्तो अवस्थामा पनि पावल र सिलासले राति उठ्छ अनि प्रार्थना गर्न थाल्छ जब पावल र सिलासले प्रार्थना गर्न थाल्छ प्रार्थना गर्दा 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 पावल र सिलासले बोलेको प्रार्थना चाहिँ त्यो हाकिमले सुन्छ हाकिमले सुनिरहेको हुन्छ अनि राति जब पावल र सिलासले प्रार्थना गर्दा गर्दै गर्दा गर्दै ठुलो भुइँचालो जान्छ पुरै त्यो झेलखाना हल्लिन्छ यताउता हुन्छ सबै ढोकाहरू खुलिन्छ सबैको बन्धनहरू तोडिन्छ अनि हाकिमले सोच्छ ला हो अब त मलाई मार्यो सहरको हाकिमहरूले ठुल्ठुलो हाकिमहरूले मलाई मार्यो अब यो सबै कैदीहरू त भागेर जान्छ अब सबै त खुल्यो बाँधेको कुरा पनि खोलियो ढोका पनि खोलियो त्यो हाकिमलाई थाहा छ पावल र सिलासले प्रार्थना गरेको कारणले यो भएको भनेर अनि हाकिमले के गर्छ भने अब मलाई त यिनीहरूले जसै मार्छन् किनकि यत्रो कैदीहरू मेरो मैले हेर्नुपर्ने भागे यिनीहरू अब यस्तो के भयो सबै खुलो भागे उसले तरवार निकाल्छ अनि उसले आफैले आफैलाई मार्नु खोज्छ त्यो हाकिमले पावलले तुरुन्तै कराएर हुन्छ त्यसो नगर्नुहोस् तपाईँले आफूलाई आफैलाई तपाईँले यहाँ हेर्नुहोस् तपाईँलाई म पढिदिनेछु 28 तर पावलले चर्को स्वरले यसो भन्दै कराए तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस् किनकि हामी सबै यहीँ छौँ कोही भागेको रहेन अर्थ हेर्नु है सबै बन्धनहरू फुके तापनि तब बत्ती मागेर उनी हामफाल्दै भित्र आए र डरले कान्दै पावल र सिलासको अगाडि घोप्टो परे तिनीहरूलाई बाहिर ल्याएर उनले भने मैले तपाईँको प्रार्थना गरेको सुनिरहेको छु यो प्रार्थनाको शक्तिले यस्तो भयो अनि त्यो हाकिमले भन्छ मैले उद्धार पाउनलाई चाहिँ के गर्नुपर्छ हौ अनि सोध्नु थाल्छ अब यस्तो तपाईँले प्रार्थना गरेको शक्तिले यस्तो यो झ्यालखाना यस्तो भयो सबै कुराहरू तोडियो मैले उद्धार पाउनु चाहिँ के गर्नुपर्छ अनि जवाब दिन्छ पावल र सिलासले अनि तिनीहरूले भने तिनीहरू भनेको छ दुईजना पावल र सिलास तिनीहरूले भने प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र भन्ने शब्द प्रयोग गरेको छ सुन्नुहोस् है र तपाईँले र तपाईँको परिवारले भनेको छ यहाँ तपाईँले तर तपाईँको परिवारले उद्धार पाउनुपर्छ एक्लो व्यक्तिको कुरा गरेको छैन यहाँनिर पावल र सिलासले अचम्म लाग्छ मलाई किन यसरी भनेको तपाईँ र तपाईँको परिवारले भनेको छ यहाँनिर त्यो बेलामा त्यो समयमा तुरुन्तै त्यो व्यक्तिलाई मात्रै लु तपाईँ विश्वास गर्नुहोस् प्रभु येशू ख्रीष्टलाई भन्न सक्थ्यो तर के भन्छ उसले तपाईँले र तपाईँको परिवारले अब यहाँनिर एक दुईवटा कुराहरू हुन्छन् जुन तपाईँलाई मैले 31 अध्यायदेखि पढेँ अनि तिनीहरू जान्छन् गएर त्यो जुन हाकिमको घरमा जान्छन् यहाँ सुन्नुहोस् 32 तिनीहरूले उनलाई र उनको घरमा भएको सुन्नुहोस् है पावल र सिलासले हाकिमलाई मात्र होइन तिनीहरूको घरमा भएको जति सबैलाई प्रभुको वचन सुनाए भनेर यहाँ लेखेको छ तिनीहरूको घरमा भएको सबैजनालाई वचन सुनाए तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर तिनीहरूको घाउ धोइदिए यहाँ घाउ धोइदिए भनेको छ नि त्यही हाकिमले
अघि पावल र सिलासलाई कुटेर जिउमा घावै घाउ बनाएको थियो। त्यही हाकिमले आफ्नो सबै परदारलाई ल्याएर चाहिँ पावल र सिलासलाई चाहिँ मजाले कुटेर सबै जिउमा घावै घाउ बनाइदिएको थियो। जब त्यो हाकिमले प्रभु येशु ख्रीष्टलाई चिन्छ, जब त्यो हाकिमको पुरै परिवारले प्रभु येशुलाई विश्वास गर्छ, पहिलो कुरा त्यो परिवारले के गर्छ, पावल र सिलासको घाउलाई धोइदिन्छ। हेर्नुहोस् है, जब तपाईँ यदि मेरो परिवार प्रभुमा आउँछ नि, जसरी यो हाकिमको परिवार प्रभुमा आयो, यो हाकिमको सिङ्गो परिवारले प्रभु येशु ख्रीष्टलाई विश्वास गर्यो र पहिलो काम यो परिवारले के गर्छ, पावल र सिलासको चोटमा मलम लगाइदिन्छ। तपाईँ अनि मेरो परिवार पनि यो हाकिमको जस्तो परिवार भयौँ भने, सबै परिवारले प्रभु येशु ख्रीष्टलाई विश्वास गर्यौँ भने, तपाईँ अनि मेरो पहिलो काम के हुनुपर्छ, अरूलाई चोट लगाउने हो, अरूको चोटमा मलम तपाईँ अनि म बन्नुपर्छ। मेरो प्रार्थना आज मैले यो वचन किन लिएर आएको भन्दाखेरि चाहिँ, मेरो प्रार्थना के हो भन्दाखेरि चाहिँ, फेथ सेन्टर चर्चको प्रत्येक परिवार मलम लगाउने परिवार बनेको होस्, प्रत्येक परिवार परमेश्वरको वचन सुन्ने परिवार बनेको होस्। मैले यो कुरा बुझाउन सक्छु कि सक्दिनँ भनेर मैले यहाँनिर मैले सानो उदाहरण लिएर आएको छु, यसरी लेखेको छु, मैले तपाईँलाई के पनि भन्छु, गॉड्स हार्ट इक्वल्स टु फ्यामिली भनेको छु। तर मैले भन्नु खोजेको के हो भने, सुन्नुहोस् है, म तपाईँलाई बुझाउन सक्छु कि सक्दिनँ, यदि परमेश्वरको हृदयको फोटो भएको भए, सुन्नुहोस्, यदि फोटो थाहा छ नि तपाईँलाई, फोटो यदि परमेश्वरको हृदयको, परमेश्वरको त्यो हृदयको फोटो भएको भए चाहिँ परिवारको फोटो जस्तो हुन्थ्यो अरे। परमेश्वरको हृदयको फोटो भएको भए चाहिँ के हुन्थ्यो अरे, परिवार जस्तो हुन्थ्यो। किन भन्दाखेरि चाहिँ, परमेश्वरको हृदयले चाहेको कुरा के हो, परिवार। परमेश्वरले एकजनालाई मात्रै बनाउन सक्नुहुन्थ्यो संसारमा, आदमलाई हावालाई दिनुभयो, त्यस पछाडि परमेश्वरले परिवारलाई सृष्टि गर्नुभयो। आब्रामलाई त परमेश्वरले यस्तो आशिष दिनुभयो कि सबै फल्दै फुल्दै जानेछौँ, वृद्धि हुँदै जाँदैछौँ, तिमीहरूको परिवारको असङ्ख्यिक गन्ती हुँदैन, समुद्रको बालुवा जस्तै, आकाशको तारा जस्तै, म आब्रामलाई सन्तान दिन्छु भनेर आब्रामलाई प्रतिज्ञा गर्नुभयो। परमेश्वरले तपाईँ अनि मेरो परिवारमा त्यो खालको प्रेम भएको चाहनुहुन्छ। परमेश्वर चाहनुहुन्छ तपाईँ अनि मेरो परिवार चाहिँ एक भएर परमेश्वरको कामलाई पहिलो प्राथमिकता दिएको। आज यो सानो उदाहरण हो जुन यहाँनिर हामीले पहिलो एउटा फल भन्छौँ, सानो उदाहरण हो। जब परिवारले मेहनत गर्छ, त्यस मेहनतबाट केही कुराहरू आउँछ, त्यसले परमेश्वरलाई आदर गर्नु भनेको पहिलो स्टेप हो। म चाहन्छु हाम्रो फेथ सेन्टर चर्चको परिवार पनि प्रभु येशु ख्रीष्टको हृदयको अनुसरण गर्ने परिवार बनेको होस्। परमेश्वरको हृदयलाई हेर्नुहोस्, यदि त्यो हृदयको, म बारम्बार भन्छु, यदि परमेश्वरको हृदयको फोटो खिच्न मिलेको भए परिवार जस्तै हुन्थ्यो होला। हाम्रो परिवारहरूमा नि परमेश्वरको आचरणलाई हामी देख्न सक्छौँ। कसरी, तपाईँहरूलाई म उदाहरण दिन्छु, हेर्नुहोस्, हाम्रो परिवारमा को हुन्छ, बाउ हुन्छ, आमा हुन्छ, छोरा हुन्छ, छोरी हुन्छ, होइन, नाति हुन्छ, नातिनी हुन्छ। मेरो छोरो भइसकेपछि मात्रै मलाई थाहा भयो क्या, एउटा बाउको माया नानीप्रति कति हुँदो रहेछ भनेर। कति चाहिँ माया हुँदो रहेछ आफ्नो नानीहरूको भन्ने चाहिँ मेरो आफ्नो छोरो भएपछि मात्रै मलाई थाहा भयो। हेर्नुहोस् है, अब म कसरी माया गर्छु मेरो छोरोलाई भन्दाखेरि, सुन्नुहोस् है, मेरो छोराले गल्ती गर्यो भने मेरो छोराको पछाडिपट्टि चाहिँ मजाले तिन हाने भने पनि मैले भन्दा धेरै अरू कसैले माया गर्दैन मेरो छोरालाई। सुन, बुझ्नु हुँदैछ मैले भनेको, प्रिसानलाई मैले
तपाईले एकछिन देख्दाखेरि के सारो नानी कुटेको जस्तो लाग्छ होला एकछिन देख्दाखेरि मैले हिर्काको देख्नु भयो भने त्यतिखेरै देख्नु भयो भने यो त कस्तो खालको नानी त पडै किपडै कुट्दो रहेछ भनेको जस्तो लाग्छ होला तपाईहरुलाई मैले उदाहरण म चाहिँ दिएको है मैले त्यो नानीलाई तीन झापड हाने पनि म भन्दा धेरै माया त्यो नानीलाई कसैले गर्दैन किन भन्दा म पिता म फादर हो नि त हाम्रो परमेश्वरको हृदय त्यस्तो छ क्या हो तर हामी बुझ्दैनौ एउटा बुवाले नानीहरूलाई माया गरेको जस्तो एउटा हजुरबाले आफ्नो नातानातिनीहरूलाई माया गरेको जस्तो त्यो खालको हृदय परमेश्वरको हृदय छ अनि कहिलेकाहीँ हामीलाई चोट लाग्छ कहिलेकाहीँ हामीलाई के हुन्छ हामी सोच्छौँ ए के साह्रो हामी विश्वासी अरे मलाई चोट लागिरहेको छ हामी सोच्छौँ परमेश्वरले हाम्रो प्रार्थना किन नसुनेको खोइ मलाई नै चोट लागिरहेको छ त मैले त प्रार्थना गरेको थिएँ परमेश्वर मलाई सुरक्षा दिनुहोस् तपाईँ नै मलाई चोट लाग्दाखेरि पनि सबैभन्दा धेरै माया कसले गर्नुहुन्छ अरे परमेश्वरले गर्नुहुन्छ चोट लाग्नु भनेको परमेश्वरले माया नगर्ने भनेको होइन नि त तपाईँले मेरो प्रार्थना नसुन्नु भनेको परमेश्वरले तपाईँले मलाई वास्ता नगरेको होइन कहिलेकाहीँ तपाईँले मेरो प्रार्थना नसुन्दाखेरि तपाईँले मेरो भलो हुन्छ कहिलेकाहीँ तपाईँले मलाई चोट लाग्दा के हुन्छ अरे तपाईँले मेरो भलो हुन्छ तर त्यो कुरालाई तपाईँले मैले विचार गर्नुपर्छ किन चाहिँ तपाईँ अनि मलाई चोट लागेको छ किन चाहिँ मेरो छोरालाई मैले कुट्दैछु भन्ने पहिला कुरो बुझ्नु पर्यो तपाईँलाई गएर छोरो कुट्नुहोस् भनेर सिकाएको होइन यहाँबाट अगाडिबाट नकुट्नुहोस् है छोरो हुन्छ परिवारसँग सुन्नुहोस् है परिवारसँग एक प्रकारको यो नेचुरल बन्ड हुन्छ नेचुरल बन्ड भनेको परिवारसँग चाहिँ एक प्रकारको अटोमेटिकली हाम्रो भित्री हृदय कनेक्सन हुन्छ सबैले मलाई ध्यान दिनुहोस् परिवार भनेको सबैजनाको नानीहरूको मात्रै होइन सबैजनाको पहिलो स्कुल अरे अ फ्यामिली इज द फर्स्ट स्कुल यु एटेन्ड परिवार भनेको चाहिँ पहिलो स्कुल हामी एटेन्ड गर्छौँ नि हामी कतिजनाले भन्ने गर्छौँ होला म त पढेको छुइनँ म त जान्दिनँ मैले त स्कुलै देखेको छुइनँ भन्नुहुन्छ होला तपाईँहरू तपाईँले अक्षर पढ्नु नजाने तापनि परिवारमा तपाईँले धेरै कुराहरू पढ्नुहुन्छ परिवार भनेको पहिलो स्कुल हो जहाँ तपाईँले मैले सिक्नुपर्छ जहाँ हामी सिक्छौँ कुराहरू तपाईँ कहिले स्कुल जानु भएको छ कि छैन स्कुल जानुभयो भने यो सानो नानीहरूलाई धेरै कुराहरू सिकाएको मैले देखेको छु हाम्रो प्रिसानलाई भयो हाम्रो के अरे आयन अहिले जाँदैछ एड्रियन जाँदैछ एरोन जाँदैछ स्कुल जाँदैछ के अरे आयन अस्ति भर्खरदेखि जान थाल्यो मैले यो विन्टनहरूको स्कुलमा म गएको नानीहरूलाई यसो गर्दो रहेछ सुन्नुहोस् है हामीहरूले भनेको त मान्दैन तर स्कुलमा के गर्छ भने नानीहरूलाई लाइन लगाउँछ यस्तो लाइन लगाउँछ अनि एकजनालाई मात्रै बस भन्छ अरूलाई भन्नु पर्दैन त्यो हलवेमा एकजनालाई मात्रै बस भन्छ अरू सबै गुडुङ बस्छन् एकजनालाई मात्रै अगाडिको यहाँ जा भन्छन् उनीहरू लाइन लागेर सर गएर त्यहाँ गएर बस्छन् त्यस्तै हाम्रो परिवार पनि एक प्रकारको स्कुल हो तपाईँले मैले यो परिवारमा सिकेनौ भने आफ्नो परिवारमा सिकेनौ भने तपाईँले मैले जिन्दगीमा धोका खान्छु मैले मेरो परिवारमा तपाईँलाई सबैलाई थाहा थियो हाम्रो घरमा ड्युटी थियो क्या मेरो चाहिँ भाँडा माझ्ने तपाईँलाई थाहा छैन अहिले पनि छ होला हाम्रो केटाहरूको के भएको छ कुनै भाँडा माझ्ने ड्युटी थियो मेरो चाहिँ अनि मैले चाहिँ के गर्नु पर्थ्यो भने बेलुका खानासाना खाइसक्यो मलाई अल्छी लाग्यो नि अब अल्छी लाग्यो सुच्छौ म आज भाँडा माझ्दिनँ भन्यो भने त्यो सबै भाँडाहरू एउटा बोलमा थुपारिन्थ्यो त्यो भाँडाहरू कसैले छुनेवाला छैन भोलि बिहान उठेर मैले माझ्नु पर्थ्यो फेरि भोलि बिहान पनि मलाई अल्छी लाग्यो भने भोलि बिहानको पनि थुप्रिन्थ्यो अनि धेरै हुन्थ्यो अनि सिस्टम चाहिँ के हो भन्दाखेरि चाहिँ जति नै जे गरे पनि मेरो जिम्मेवारी के गर्नु पर्यो मैले पुरा गर्नु पर्यो तपाईँहरूलाई अझै एउटा कुरा भन्न तपाईँलाई अप्ठ्यारो लाग्छ होला सुन्दाखेरि अहिले यहाँ सानो नानीहरू छ त्यतिको उमेरमा म भात पकाउँथेँ
म खाना पकाउँथे त्यही कारणले अहिले पनि याद गर्नुहोस् मलाई खाना पकाउनु हेर्नु अल्छी लाग्दैन दसजना आउनुहोस् म एकैछिनमा तपाईँलाई खाना पकाइदिन्छु मलाई अप्ठ्यारो लाग्दैन किन भन्दा मैले सानोमा के गरेँ सिकेँ नि त मैले सानोमा स्कुलिङ पाएँ खाना पकाउनु सिकेँ मैले सिकाइयो मलाई नाप्नु मलाई मम्मीले के गर्नुहुन्थ्यो भने त्यतिखेर म सानो थिएँ सानो हात थियो अहिले त हुँदैन यो घेरासम्म पानी हाल्नु भनेर यसो गरेर नापेर मलाई दिनुहुन्थ्यो अनि मैले के गर्थेँ भने सबै गरिसकेर अनि यो घेरासम्म यसो गरेर हात डुबाउँथेँ अनि हात निकालिसके पछाडि त्यो लगेर बसाल्थेँ ठ्याक्क जस्ताको त्यस्तै पाक्थ्यो अब अहिले त अलिक थोरै हुन्छ मेरो हात ठुलो भएको छ त्यसरी सिकाउनुहुन्थ्यो परिवार भनेको एक प्रकारको स्कुल हो तपाईँले मैले नानीहरूलाई सिकाउनुपर्छ अब अहिले कतिजना नानीहरू अलिक गाह्रो छ सिकाउनु आफ्नो ठाउँमा छ आफ्नो आफ्नो नेचरको नानीहरू छन् तर हामीले सिकाउनुपर्छ सानैदेखि सिकाउनुपर्छ अर्को कुरा चाहिँ होम इज द फर्स्ट चर्च परिवार भनेको चाहिँ पहिलो मण्डली तपाईँ गएको यो हाम्रो यहाँ मण्डली आउँछ तर तपाईँको आफ्नो घर पनि एउटा मण्डली जस्तो तपाईँ अनि मेरोले तपाईँले मेरो आफ्नो घर छ नि व्यक्तिगत घर राम्रोसँगले सुन्नुहोस् है एउटा मण्डली जस्तो तपाईँले यहाँ गर्नुहुने चिज त्यहाँ गर्नु पर्यो यहाँ यो भवनभित्र गर्नु नहुने चिज त्यो तपाईँको घरमा पनि गर्नु भएन तपाईँ अनि मेरो घर भनेको पहिलो चर्च हो तपाईँ अनि मेरो आफ्नो मण्डली भनेकै चर्च हो हामी यहाँ कसरी व्यवस्थित भएर काम गर्छौँ त्यसरी नै तपाईँले मेरो आफ्नो घरमा पनि व्यवस्थित भएर काम गर्नुपर्छ अनि मात्र हाम्रो परिवारले परमेश्वरको महिमा गर्नेछ